सिकाइदियो जिन्दगीले कोही आफ्नै माथि पनि शंका गर्न, हैन भने बानी त थियो हर पराई माथि पनि विश्वास गर्ने। फिल्म जस्तै रहेछ मान्छेको मन, हरेक केही समयपछि कथा मोडिने गर्छ। एउटा कुरा याद गर्नु, कहिले पनि कसैसँग कुरा गरिरहने बानी नबसाउनु, किनभने जब उसले कुरा गर्न छाड्दिन्छ तब बाँच्नलाई मुस्किल हुने गर्छ। हरेक समय कोही कुरा गरिरहँदैन भने उसलाई निर्दय कहिले पनि नसम्झिनु। यो सानो जिन्दगीमा धेरै कठिनाइहरू हुने गर्छ। हर कसैलाई खुसी राख्न हाम्रो हातमा हुँदैन, तर यो हाम्रो हातमा हुन्छ कि आफ्नो माध्यमबाट कोही माथि दुःख नपरोस्। कसैको घाउको दबाई बन चोट त हर कसैले दिने गर्छ। बस एउटा कुरा याद गर्नु, एक सपनाबाट टुटेर अर्को सपना देख्ने क्षमता राख्नुलाई नै जिन्दगी भनिन्छ साथी। जिन्दगीको सत्यता बस यति जानकार छ, दुःखमा एक्लै अनि खुसीमा सारा दुनियाँ छ। चुप रहनु नै ठिक हुने गर्छ समय अनुसार। अक्सर धोका खाने गर्छन् धेरै कुराकानी गर्नेवालाहरू। जो पनि जिन्दगीमा आउँछ बस सम्झाएर जाने गर्छ, तर आफूलाई सम्झनेवाला कहिले पनि मिल्दैन। यो दिल पनि कति पागल छ, जहिले उसैको चिन्तामा डुबिरहन्छ जो उसको कहिले पनि थिएन। जुन घाउबाट रगत आउँदैन सम्झनुहोस्, त्यो घाउ कोही आफ्नैले दिएको। बस यति बुझ्नुहोस्, जब दुःख पनि मिठो लाग्न थाल्छ तब सम्झनुहोस् कि तपाईँले जिन्दगी बाँच्न सिकिसक्नुभयो। टाइम पास गरेर कसैबाट पिछा छुडाउन त निकै नै सजिलो छ, तर कसैलाई साँचो प्रेम गरेर उबाट टाढा जान निकै नै मुस्किल छ। जीवनमा दुई मान्छेले धेरै नै तनाव दिने गर्छ, एक जोसँग प्रेम छैन उसँग रहनु पर्दा, अनि दोस्रो जोसँग हदभन्दा बढी प्रेम छ उसँग टाढा हुनु पर्दा। जिन्दगीमा कोही आउँदा अथवा जाँदा केही पनि फरक पर्दैन, बस बाँच्ने तरिका बदलिने गर्छ। याद गर्नु, दुई चिज धेरै नै खास हुने गर्छ, एक समय अनि दोस्रो प्रेम। समय हर कसैको हुँदैन अनि प्रेम हर कसैसँग हुँदैन। दिल खोलेर यी समयलाई बाँच साथी, जिन्दगीले फेरि पटक पटक इतिहास दोहोऱ्याउँदैन। हरेक दियोको मुनि अँध्यारो हुने गर्छ, हरेक रातको पछाडि उज्यालो हुने गर्छ। मान्छेहरू डराउँछन् जिन्दगीमा आउने दुःखदेखि, तर हरेक दुःखको पछाडि सुखको उज्यालो हुन्छ।